अहिले म त्यतातिर तपाईँलाई लाँदैछु। पहिलो परिवार चाहिँ हामीले 3 अघिको उत्पत्तिको पुस्तकसँग जोड्दै मैले यहाँलाई भनेको थिएँ, विशेष गरी अन्तमा मैले बिहान विशेष अन्त कहाँबाट गरेको थिएँ भन्दा चाहिँ जब हाम्रो वैवाहिक जीवनमा समस्या आउँदछ हामी खुलामा आउनुपर्छ, क्रुसमा आउनुपर्छ। अनि अघि पास्टरसँग मैले कुरा गरेको थिएँ, उहाँले लोगो पनि राम्रो बनाउनु भएको रहेछ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आत्मिक घर मण्डलीको लागि पनि जसले आजको सेमिनारको लोगो चाहिँ क्रुसको पनि परिवारलाई राख्नु भएको छ। अनि परमेश्वरको हातले परिवारलाई थाम्नु भएको हाम्रो पास्टरको लागि उहाँको यो डिजाइनको लागि उहाँको सोचको लागि पनि हामी परमेश्वरलाई ठुलो धन्यवाद जनाउँछौँ। ताली बजाएर पुरानो करारको पहिलो परिवारको वृत्तान्तको विषय मैले तपाईँलाई बिहान बताएँ। बिहान विशेषमा त्यहीसँग जोड्दै तपाईँसँग म अगाडि बढ्दैछु। विशेष गरी परमेश्वरले जुन आइडियल फ्यामिली, एउटा आदर्श परिवार आदम र हवा जो परमेश्वरले बनाउनु भयो, परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भएको यस आदर्श परिवारलाई परमेश्वरले संसारको बिचमा एउटा नमुनाको रूपमा तयार गर्नुभयो। उत्पत्ति 3 अध्यायमा एउटा परिवार चाहिँ पापसँगको सङ्घर्षभित्र रूपलिएको एउटा तस्बिरतिर हामीलाई डोर्याउँदछ। एउटा सुन्दर सपनाभित्र, एउटा बसन्तभित्र एउटा काली रातो रात उदय भएको कुरालाई हामी 3 अध्यायमा देख्दछौँ, जसलाई हामी मानिसको पतन भन्ने शीर्षक पनि दिँदछौँ। परमेश्वरले आदम र हवालाई जुन इच्छामा जुन योजना राखेर बनाउनु भयो, त्यो आदर्श परिवार तिनीहरू त्यो आदर्श परिवार भएर रहिरहन सकेन। अनि उत्पत्ति 3 अध्याय 1 3 अध्यायसम्म चाहिँ पापसँगको सङ्घर्षको बिचमा उनीहरूले जीवन जिउनु पाएको कुरालाई हामी देख्दछौँ। एकातिर परमेश्वरको योजना छ, अर्कोतिर पापले परिवारलाई ध्वस्त गर्न चाहेको त्यो द्वन्द्वको बिचमा परिवारहरू जिउँदै गरेको हामी 3 अध्यायतिर देख्दछौँ। जस्तो पहिलो हाम्रो आमा बुवा, पहिलो हाम्रो सृष्टिको पहिलो आमा बुवा आदम र हवाको बिचमा पनि परमेश्वरको योजना र पापसँगको सङ्घर्ष बिचमा तिनीहरू जिउनु परेको थियो। पतनको अगाडि आदमको निम्ति हवा सहयोगी थिए, असल सहयोगी। 2:18 हामीले पढ्यौँ, म तिम्रो निम्ति सुहाउँदो सहयोगी बनाउनेछु, द सुइटेबल हेल्पर अफ पार्टनर। तर पतनको समयमा हामी देख्दछौँ त्यो सुन्दर परिवारहरू जो परमेश्वरले सुहाउँदो सहयोगी पनि भन्नु भएको थियो, त्यो स्त्री त्यो हवा चाहिँ स्वतन्त्र हुने उनको चाहनाले परिवारलाई पापतिर डोर्याएको हामी देख्दछौँ। सी वान्टेड टु बी इन्डिपेन्डेन्ट। जतिजना विवाहित हुनुहुन्छ दिदीबहिनीहरू, इन्डिपेन्डेन्ट परमेश्वरको इच्छा होइन, स्वतन्त्र हुने इच्छा। कतिजना दिदीबहिनीले मैले देख्छु अनि विकसित मुलुकतिर उनीहरू आफ्नो खुट्टामा उभिन सक्छन्, आर्थिक कुराहरू आफैले कमाउन सक्ने भएपछि बिस्तारै श्रीमानभन्दा पर गएर इन्डिपेन्डेन्ट हुने, स्वतन्त्र हुने, स्वावलम्बी हुने त राम्रै कुरा हो। तर आफ्नो परिवारकोदेखि स्वावलम्बी भएर टाढो बसेर स्वतन्त्र हुने इच्छाले पापतिर एउटा परिवारलाई धकेल्दै गएको चित्र पनि हामी यहाँ देख्दछौँ। आदमले जब तपाईँले याद गर्नुहुन्छ, आदमले पनि गलत कुरालाई गलत भन्नु नसकेर आफ्नो श्रीमतीले गरेको हरेक गल्तीको पापप्रति मौन बसेर आदमले आफ्नो लिडरसिप उत्पत्ति 3 अध्यायमा गुमाएको हामी देख्दछौँ। हवाले स्वतन्त्र हुने इच्छा राखेर शैतानसँग एक्लै कुरा गरेको कारणले उनको स्वतन्त्रताको चाहनाले पापतिर धकेल्दै गएको छ। उनीको वैवाहिक जीवनमा द्वन्द्व ल्याइराखेको छ। आदमले चाहिँ आफ्नो श्रीमतीले गरेको हरेक गल्तीलाई मौन बसेर समर्थन गरेको कारणले पाप प्रवेश हुँदै गएका हामी यहाँ देख्दछौँ। धेरै मान्छेले भन्दछन् जुन बेला सर्प बनेर शैतान हवा कहाँ आयो त्यो बेला आदम त्यहाँ थिएन भन्छ। तर बिब्लिकली बाइबललाई गहिरोसँग पढ्यो भने आदम त्यही नै थियो जब हवाले शैतानसँग कुरा गरिरहेको थियो। फल खाँदा आदम थिए। बाइबल यसो भन्छ, हवाले त्यो फल टिपेर खाए र आदमलाई त्यो दिए। हिब्रू कन्टेक्स्ट हेऱ्यो भने चाहिँ, हिब्रू भाषाको अनुवादमा हेर्ने भने चाहिँ आदमलाई हामी त्यही नजिक पाउँदछौँ। तर आदमले मौनतामा उनको श्रीमतीले गरेको हरेक गल्तीलाई समर्थन गरे। परमेश्वरको योजनालाई एकातिर धकेलेर शैतानको योजनालाई उनले समर्थन गरे, जसको कारण पाप संसारमा प्रवेश गरेर गयो।
एकदम प्रियहरू, जब हाम्रो परिवारमा जब हामीले गल्ती गरेर देख्दछौँ त्यसलाई गल्तीलाई हामीले गल्ती नै भन्नुपर्छ, गल्तीलाई मौन बस्नु हुँदैन। यसका जसको कारणले पाप संसारमा प्रवेश गरेर आयो। यसकारण 3:17 परमेश्वरले भन्नुभयो, आदमले यसो भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको फल तिमीले खाएको कारणले, मैले भनेको कुरा, तिम्रो पत्नीको कुरा सुनेर मैले नखानु भनेको फल तिमीले खायो। परमेश्वरले आदमलाई भन्नुभयो, पत्नीको कुरा सुनेर, श्रीमतीको कुरा सुन्नु हुँदैन भनेको कुरा होइन। तर जब पति पत्नीको वैवाहिक जीवनमा जब एउटाले गल्ती गर्दछ, गल्ती कुरालाई हामीले समर्थन गर्नु हुँदैन भन्ने कुरा, गलतलाई हामीले गलतै भन्नुपर्छ। यदि श्रीमतीले गलत कुराहरू प्रस्ताव ल्यायो भने त्यसमा हुँदैन भन्नुपर्छ। सायद त्यो कुराले फाइदा गर्नु देखियो भने त्यो गलत हो, त्यसलाई हामीले गलत भन्नुपर्छ। एउटा आदर्श परिवारभित्रको एउटा सङ्घर्ष हामी देख्दछौँ। हाम्रो पहिलो आमा र बुवाले गलत कुरालाई छनौट गरे, परमेश्वरको योजनालाई भन्दा शैतानको योजनालाई पक्रेर उनीहरूले परमेश्वरको योजनालाई तिरस्कार गरे। उनीहरूले सोचेको बाटो सही हो भने उनीहरूले अड्कल गरेका थिए, शैतानले भनेको कुराहरू सही हो भने उनीहरूले अड्कलबाजी गरेका थिए। उनीहरूले निकासा गर्नु खोजेको, उनीहरूले खोजेको बाटो, उनीहरूले रोजेको तरिका चाहिँ ठिक हो भन्ने उनीहरूले सोचेका थिए। अन्ततः त्यसले उनीहरू दुवैलाई गलत साबित गर्यो। पृथ्वीलाई पापतिर, पृथ्वी दुःखदायी अवस्थातिर गुज्रे गएका देख्दछौँ। उनीहरूले रोजेको बाटो वास्तवमै गलत थियो। उनीहरू तर पनि परमेश्वरले उनीहरूलाई आफ्नो प्रेम कहिले पनि छोड्नु भएन, आदम र हव्वा परमेश्वरले छोड्नु भएन। यसकारण 3:10 परमेश्वर साँझ आदम र हव्वालाई भेट्न आउनुभयो। उनीहरूले पाप गरे तापनि परमेश्वरले आफ्नो कृपा उनीमाथि देखाउनुहुन्छ। यसको अनुग्रह भन्ने कुरा चाहिँ नयाँ करारमा आएको कुरा होइन। अनुग्रह अदनको बगैँचाबाट सुरु हुन्छ। परमेश्वरले आफ्नो कृपा, आफ्नो अनुग्रह तिमीलाई देखाउनुहुन्छ। अझै परमेश्वरले माया गर्नुहुन्छ। यस्ता प्रियहरू, हामी वैवाहिक जीवनमा हामीले गलत कुरा रोजेर हाम्रो परिवारहरू ध्वस्त भएर गए तापनि, हाम्रो परिवारमा समस्याहरू कन्फ्लिक्ट स्वरूप भएर गए तापनि, प्रियहरू स्टिल परमेश्वरले आशा दिनुहुन्छ हामीलाई। त्यसैले परमेश्वरले आदमले गलत काम गरेर पाप संसारमा जन्माए तापनि परमेश्वरले उनीलाई त्याग्नु भएन। तर तिनीको निम्ति परमेश्वरले योजना गर्नेछ। 3:15 परमेश्वरले पुत्रद्वारा संसारमा शैतानको शिरलाई कुल्चने प्रतिज्ञा गर्नुभयो। एउटा महान आशा परमेश्वरले दिनुभयो। यो परमेश्वरको अनुग्रह। प्रियहरू, हाम्रो वैवाहिक जीवनमा सानासाना गलत निर्णयले गर्दाखेरि कहिलेकाहीँ परिवारहरूमा समस्या बढेर जान्छ। कतिवटा गम्भीर द्वन्द्वमा हामी फस्दछौँ। निस्कनै नसक्ने जस्तो ती बाटोहरूमा हामीहरू रुमलिन्छ। तर त्यो बेला पनि परमेश्वर हामीमाथि दया गर्नुहुन्छ, हामीमाथि आफ्नो अनुग्रह देखाउनुहुन्छ। यसकारण त्यो बेला हामीले आशालाई छोड्नु हुँदैन, त्यसलाई पक्रिराख्नुपर्छ। परमेश्वरले आदमले उहाँलाई त्याग्नु भएन, तर उनीकै सन्तानबाट पुत्रलाई ल्याउने उहाँले करार प्रतिज्ञा पनि परमेश्वरले दिनुहुन्छ। प्रिय, यो चाहिँ परमेश्वरको अनुग्रह भनेको यही नै हो। परमेश्वरको निगाह भनेको यही नै हो। परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने कुरा यही नै हो। हामीले गल्ती गरे तापनि परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। हामीले आशा मान्नुपर्ने कुनै कारण छैन। पहिलो आदर्श परिवार चाहिँ परमेश्वरले इच्छा राखेर बनाउनु भयो। तिनीकै स्वतन्त्र इच्छा पापप्रतिको मौनताले यस संसारमा परिवारमा ठुलो कन्फ्लिक्ट लिएर गए। यसका अन्तिममा हव्वालाई परमेश्वरले भन्नुभयो, तेरो सुत्केरी बेला बेच्न पर्नेछ, तिमीको पतिसँग तेरो सम्बन्धमा टकराव आउनेछ, तर तेरो मन तेरो पतितर्फ नै हुनेछ। पापले संसारमा समस्या ल्याए तापनि परमेश्वरले आफ्नो अनुग्रह तिनीलाई देखाउनुहुन्छ। यसका पहिलो परिवारलाई जब हामी हेर्दछौँ, जसलाई परमेश्वरले एउटा आइडियल परिवारको रूपमा निर्माण गर्नुभयो, तिनीहरूले परमेश्वरको आवाज सुनेर, गलत आवाजलाई सुनेर गलत निर्णय दुवैले गरे। अन्त त्यसले डरलाग्दो परिणाम त्यो ल्याए। परमेश्वरले त्यतिखेर उनीलाई मार्नु त भएन, तिनीलाई नष्ट गर्नु भएन, तिनीहरूको परिवारलाई परमेश्वरले दया देखाउनु भयो। र त्यसको परिणामबाट भएर तिनीहरू जानु पर्यो। परमेश्वरले एकको अघि मैले तपाईँलाई पढाए 27-28 परमेश्वरले मानिसलाई बनाउनु भयो, आशिष दिनुभयो। तिनीहरूले पाप गरे तापनि परमेश्वरले आफ्नो आशिष तिनीबाट हटाउनु भएन, निरन्तर तिनीहरूमाथि दया गर्नुभयो, आशिष दिने करार गर्नुभयो। तर 12 अध्यायमा आउँदाखेरि उत्पत्तिको 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बनाउनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ अब्राहमलाई,
तेरो कुटुम्बबाट निस्केर आएछ म तपाईलाई आशिष दिनेछु तँबाट म संसारलाई आशिष दिनेछु 12 देखि 3 पदमा परमेश्वरले अब्राहम र सारालाई बोलाउनुहुन्छ अनि त्यो परिवारबाट परमेश्वरले एउटा करार गर्नुहुन्छ कि तँबाट म संसारलाई आशिष दिनेछु परमेश्वरले परिवारबाट पनि संसारलाई आशिष दिनलाई बोलाउनुहुन्छ तर याद गर्नुहुन्छ 10 पदमा यसरी लेखेको छ त्यो देशमा अनिकाल पर्यो बाइबलबाट अचम्मको कुरा छ परमेश्वरले भन्नुहुन्छ तँबाट संसारलाई आशिष दिनेछु त आशिषको मूल हुनेछ तर 10 पदमा भन्छ तुरुन्तै त्यो देशमा अनिकाल पर्यो अनि तिनीहरू मिस्र गए अनिकालबाट बाँच्नको लागि अब्राहमले एउटा गलत निर्णय पनि गर्यो मिस्रतिर आफ्नो सारालाई लिएर मिस्र गए आफ्नो भतिजलाई लिएर गए अनि हामी सबैलाई थाहा छ मिस्र पुगेको थियो मिस्रको फारो राजाले उनको श्रीमतीलाई देख्नेछन् जसको कारणले अब्राहमको मनमा डर भयो जब मान्छेले एउटा डर आउँछ मान्छेले आफ्नै प्राणको लागि मात्र फिक्री गर्छ आफ्नो परिवारलाई सुरक्षा दिनुपर्ने पहिलो मानिस आदम जसलाई परमेश्वरले शिर बनाउनु भयो परिवारको लिडरसिप दिनुभयो उनले आफ्नो परिवारको संरक्षण गर्न सकेनन् अनि बाटोमा गएर उनले आफ्नो पत्नीलाई भने बाबुपति मिस्रीहरूले तिमीलाई देख्नेछन् यो त त्यसकी पत्नी रहेछ भनेर थाहा पाउनेछन् र तिमीलाई चाहिँ जीवित राख्नेछन् यसकारण म तिमीलाई बहिनी भन्छु अनि तिमीले म तिमी बहिनी हो भनी तिमीले भनिदेऊ तिम्रो कारण मलाई भलो हुनेछ र मेरो ज्यान जोगिनेछ आफ्नै श्रीमतीलाई पनि अब्राहमले बहिनी भन्न लाग्यो दाजुभाइ दिदीबहिनीहरू हामीले कुरा बुझ्नुपर्छ अनि बाइबलले यसो भन्छ साराले केही पनि भनेन साराले बहिनी हुन्छ भने दाजुभाइ दिदीले जब समस्या आउँछ श्रीमान श्रीमती सँगै हिँड्नुहुन्छ त्यसले मलाई मार्छ होला तिमीलाई बहिनी भन्छु भने तपाईँ के भन्नुहुन्छ दिदीबहिनी तपाईँले भन्नुपर्छ म चाहिँ तपाईँको श्रीमती हो श्रीमती नै हुन्छु जे पढ्ला म तिम्रो बहिनी चाहिँ हुन सक्दिनँ भन्नुपर्छ कस्तो कुरा गरे आफ्नो श्रीमतीलाई बहिनी पो भन्नु हो त आफ बहिनी नै हो तर साराले दिएको गलत सल्लाह अब्राहमले दिएको गलत सल्लाहलाई साराले पनि ग्रहण गरे अनि त्यस्तै भयो फारोले त लिएर गइहाल्यो किन बहिनी भयो नि श्रीमती भएको सायद केही गर्दैनन् त्यो होला तर एउटा डर नि डर मान्छेको आफ्नै शङ्का र डर मलाई मार्छ होला भने डर पहिलेको संरक्षण गर्नुपर्ने पुरुष नै पहिलो पुरुष नै अब्राहमले आफ्नो परिवारको सुरक्षा दिन सकेनन् अनि हामी सबैलाई थाहा त्यो राति परमेश्वरले फारोको दरबारमा हस्तक्षेप गर्नुभयो अनि फारोलाई थाहा भयो यो सबै अनिष्ट भएको कुरा कारण चाहिँ यो मानिसको कारण हुनुपर्छ सारालाई बोलाइयो सोधखोज गरियो अन्तमा साराले साँचो कुरा भनिन् अन्तमा भन्नै परेन छ अनि अब्राहमलाई बोलाएर फारोले भन्छ तिमीले आफ्नो पत्नी किन भनेर किन मसँग झुट बोल्यो अन्य जातिले एउटा परमेश्वरले बोलाएको मान्छेलाई हप्काउँदैछ तिमीले मसँग झुट बोल्यो तिम्रो पत्नीलाई तिमीले बहिनी भन्यौ अन्य जातिले आएर सम्झाउँदैछ दाजुभाइ दिदीबहिनीहरू यसकारण तपाईँले याद गर्नु दिदीबहिनीहरू तपाईँको श्रीमानले गलत सल्लाह श्रीमानले दियो भने त्यसलाई मान्नु हुँदैन गलतलाई गलतै भन्नुपर्छ हामी सबैलाई थाहा छ जब अब्राहम र सारा मिस्रमा गए त्यति बेला सारा 65 वर्षको थिए बाइबलले भन्छ सारा अत्यन्त सुन्दरी थिए 65 वर्षमा पनि सुन्दरतालाई चाहिँ बरकरार राखेको थिए आज कतिजना दिदीबहिनी 65 वर्षको हुनुहुन्छ बाइबलले भन्छ 65 वर्षमा सारा सुन्दरी थिए र त अब्राहमलाई डर भयो दिदीबहिनीहरू आफ्नो सुन्दरतालाई ध्यान दिइराख्नु 65 वर्षदेखि 70 वर्ष पुग्दा पनि आफ्नो फिजिकल फिटनेसलाई ध्यान दिनु जरुरी छ साराले के खाइनु पर्यो सबै कुरा त बाइबल लेखेको छैन लिएर पढ्नु के खाइनु उसले तर जे होस् बाइबलले यसो भन्छ सारा त्यो बेला 65 वर्षको थिए मिस्र जाँदा बाइबलले यसो भन्छ तिनी अत्यन्त सुन्दरी थिए जसको कारणले अब्राहमभित्र डर भएको थियो तर दिदीबहिनी आफ्नो सुन्दरता हुनु राम्रो कतिजना श्रीमती डराउनु पनि श्रीमतीको सुन्दरता देखेर श्रीमतीको सुन्दरता देखेर डराउने मान्छे किन बिहा गर्नु वैवाहिक जीवनमा भरोसा पनि जरुरी छ सुन्दरताको कारण डराउनु पर्ने कुनै कारण त छैन तर अब्राहमभित्र डर पैदा भयो हामी सबैलाई थाहा छ अब्राहमले गलत सल्लाह दिए साराले पनि त्यो कुरालाई स्वीकार गरे साराले सुने उनको श्रीमानले दिएको गलत सल्लाहलाई उनले अस्वीकार गरेनन् यो गलत हो भनेर उनले भन्न सकेनन्
प्रियहरू जसको कारणले समस्या आयो। हामी सबैलाई थाहा छ त्यस पछाडि के भयो, अन्तिममा फारोले अब्राहमको सारालाई फर्काइदिए। त्यति मात्रै भएन, उनलाई धेरै सम्पत्तिहरू दियो। मिस्रबाट निस्केर आउँदा अब्राहम धनी भएर आए। तीमध्ये हागार पनि उनको साथमा नै आए। हामी सबैलाई थाहा छ जब परमेश्वरले प्रतिज्ञा गर्नुभयो तँद्वारा तेरो सन्तान चाहिँ आकाशको तारा समुद्रको बालवस्त्र हुनेछन्। जब उनीहरू वृद्ध हुँदै गए सन्तान थिएन अनि साराले एउटा फेरि गलत सल्लाह दिँदा उल्टो साराले अब सल्लाह दिँदैछ अब हाम्रो सन्तान हुँदैन होला, तपाईँले यही हागारसँग सम्बन्ध राखेर तर जन्माउनुहोस्। अनि त्यो बेला अब्राहमले अस्वीकार गरेन, राम्रै विचार हो तिनीहरू। भेरी गुड आइडिया, राम्रो आइडिया। सन्तान त परमेश्वरले बनाउँछु भन्नुभएको छ, यो राम्रो तरिका होला। साराले फेरि गलत सल्लाह, अघि अब्राहमले गलत कुरा भन्दैछ, अनि साराले गलत कुरा सल्लाह दिँदैछ। छोराछोरी चाहिँ चाहिन्छ, यत्रो बुढेसकाल भइसक्यो, नानी चाहिँ जन्माउनु पर्छ किनकि परमेश्वरको प्रतिज्ञा हो। 12 दिन वर्षमा परमेश्वरले भनिसक्नु भएको छ। पछाडि गएर परमेश्वरले करार गर्नुभयो त्यो सन्तानको बारेमा। असङ्ख्य सन्तान हुन्छ त सन्तान छैन। अनि त्यसपछि साराले सल्लाह दिए हागारसँग सम्बन्ध राखेर सन्तान जन्माउने। अब्राहमलाई पनि यो विचारलाई अब्राहमले हुँदैन भन्नु पर्थ्यो, यो गलत हो, हामी पहिले पर्खाउनु पर्छ भन्नुपर्ने थियो। तर एउटा पुरुषले श्रीमानले त्यो कुरालाई हुँदैन भन्न सकेन। अब धेरै परिवारमा त्यस्तो कुराहरू छन् जहाँ छोराछोरी नहुँदा अर्को श्रीमती बिहा गर्नु दिने सल्लाह दिने श्रीमतीहरू पनि छन्, दिदीबहिनीहरू। अनि दाजुभाइ कुनै पनि श्रीमती तपाईँले त्यसो सल्लाह दियो भने तपाईँले भन्नुपर्छ यो हुँदैन, यो परमेश्वर इच्छा होइन। हाम्रो गाउँमा थुप्रै छ भट्टराई परिवार छिमेक छन् जसको श्रीमतीले नानी जन्माएन, नानी त भयो छोरी भयो, त्यो छोरा नभएको कारणले फेरि अर्को बिहा गर्यो भने श्रीमतीले सल्लाह दियो हिन्दू धर्म छ त छोरा जन्मिने स्वर्गै जाँदैन, छोरा त जन्माउनु पर्यो स्वर्ग जानलाई, अनि अर्को बिहा गर्नु पर्यो। बिहा त गयो, छोरा त जन्मिने छोरा बुढा दुईजना दिदीबहिनीको चौधीको झगडा हुन थाल्यो। अब तपाईँले याद गर्नुहुन्छ 12 अध्यायमा परमेश्वरले जुन मानिसलाई बोलाहट दिनुभयो, जुन मानिसद्वारा परमेश्वरले संसारलाई आशिष दिन्छु भने भन्नुभयो, ती मानिसहरू परमेश्वरको प्रतिज्ञा एकातिर छ। पापले उनीहरूको जीवनमा काम गर्न लाग्दछ, उनीको जीवनमा छलफल गर्ने समय आउँदछ। अब्राहमले श्रीमतीले भनेको सल्लाहलाई हुँदैन भन्नु पर्थ्यो, परमेश्वरले गर्नुभएको प्रतिज्ञा गरेको कुरा गर्नु नै हुन्छ भन्नुपर्ने थियो। तर अब्राहमले पर्खन सकेनन्। उनको श्रीमतीको कुरा सुनेर हागारसँग सम्बन्ध राखेर सन्तान जन्मियो। हामी सबैलाई थाहा छ हागारको कारणले इस्माइलको जन्म भयो। इस्माइलको जन्म भएपछि परमेश्वरले फेरि बोल्नु भयो, म तँबाट सन्तान ल्याउनेछु। अनि सारा गर्भवती भइन् र उनले पुत्र जन्माए इसाकलाई। अनि झगडा त्यहाँबाट सुरु भयो त। बाइबलले चाहिँ साराले हागार र इस्माइललाई घृणा गर्न लागे, जसको कारणले परिवारमा कन्फ्लिक्ट भएर गयो, द्वन्द्व भएर गयो। अन्तमा साराले र अब्राहमले एउटा निर्णय गरे, हागार र इस्माइललाई घरबाट निकाल्दिने निर्णय गरे। परिवारभित्र पापले राज्य गरिरहेको देख्नुहुन्छ। सुरुदेखि नै परमेश्वरको इच्छा चाहिँ बहुविवाह परमेश्वरको इच्छा होइन। क्रिस्चियन विश्वास चाहिँ हामी मनोगामी भन्छौँ, एकल विवाह, एउटाले एकजनासँग मात्रै। अथवा मृत्यु भयो भने फेरि बिहा गर्न सक्छ। अथवा नेपाली मण्डलीमा एउटाले बिहा विचार गरेर श्रीमती एउटाले बिहा विचार गरेर गयो भने अर्को एउटा चाहिँ स्वतन्त्र रूपले बिहा गर्ने चलन हुन्छ। तर त्यो बाइबलमा पोलिगामी चाहिँ बाइबलको बन्दैन। संसारको सबै धर्महरू हेऱ्यो भने चाहिँ पोलिगामी बहुविवाह मान्ने चलन हो। बाइबलमा मात्र एउटा यस्तो शिक्षा छ जहाँ मोनोगामी परमेश्वरले एकजनाले एकजनासँग मात्रै बिहा गर्ने बाइबलमा सिकाउँदछ। तपाईँले भन्नुहुन्छ ल त्यसो भए सोलोमनले त 1000 बिहा गर्यो भने प्रियहरू हामीले कुरा स्पष्ट गर्नुपर्छ। डिस्क्रिप्सन इज नट अ प्रेस्क्रिप्सन। बाइबलमा कति कुराहरू लेखेको छ सोलोमनले 1000 बिहा गर्यो भनेर त्यो चाहिँ डिस्क्रिप्सन हो, व्याख्या हो। तर तिमीले त्यसै गर्नु भने प्रेस्क्रिप्सन चाहिँ होइन। डक्टरले प्रेस्क्रिप्सन लेख्छ नि, त्यो प्रेस्क्रिप्सन लेखेपछि त्यो प्रेस्क्रिप्सन लिएर जानु भने चाहिँ दबाई किन्नु पाइन्छ, अनुमति पत्र डक्टरको, यो किनेर लानु सक्छौ, अनुमति हो। बाइबलमा सोलोमनले बहु बिहा गर्यो भनेर हामीलाई त्यसै गर्नु भनेर लेखेको होइन, त्यहाँबाट शिक्षा लिनु भनेर। तपाईँलाई थाहा छ नि सोलोमनले बहु बिहा गरेर के भयो, उनको राज्य विभाजन भएर गयो, परिवारको झगडाहरू तपाईँले देख्नुहुन्छ। एउटै कारण हो कि तिनीहरूले परमेश्वरको आज्ञाबाट बाहिर गएर बिहा गरे। कन्फ्लिक्टहरू द्वन्द्वहरू बारम्बार भइरहेको हामी देख्दछौँ। अनि अब्राहमको जीवनमा पनि केही कुरा हामी आज देखिरहेका छौँ। जब प्रतिज्ञाहरू ढिलो हुँदछन् त्यतिखेर उनले सही निर्णय के हो भनिकन उनले निर्णय खोज्दछन्।
उनीको जेल सन्तान थिएन, सन्तानको खातिर उनीको सबभन्दा क्विक रेमेडी भन्छ नि, छिटो उपचार चाहिँ के थियो भने चाहिँ हागासँग सम्बन्ध राखेर सन्तान जन्माउनु उनीहरूले ठानेको सबभन्दा सल्युसन चाहिँ त्यही नै थियो। यी सल्युसनहरू मानवीय मानिसले छानेका छलक कुराहरू समाधानहरू परमेश्वरको दृष्टिमा सही नहुन सक्छ। तिनीहरूले परमेश्वरको प्रतिज्ञामाथि पर्खिरहन सकेन। कतिजना जवान भाइ बहिनीहरू प्रिय तपाईँ काम खोज्दै हुन्छ होला, कतिजना तपाईँको छोराछोरी होस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ होला, कतिजनाले राम्रो सपनाको घर बनाउने सपना लिएर हिँड्दै हुन्छ होला। त्यो सजिलै एकै दिनमा पुरा हुँदैन, त्यसको लागि समय लाग्छ। जवान भाइ बहिनीहरू हिजो एक दुईजना भाइले प्रार्थना गरी माग्नुभयो र भन्नु मेरो काम छैन प्रार्थना गर्ने राम्रो छ। तर प्रियहरू काम ढिलो हुन्छ होला, काम ढिलो पायो भनेर गलत ठाउँमा गएर हामी काम गर्नु हुँदैन। त्यसको लागि परमेश्वर समय उहाँको प्रतिज्ञाका दिनहरूलाई हामीले पर्खनु जरुरी छ, तयारी हुनुपर्ने कुरा छ। कतिजना राम्रो काम खोज्दै हुनुहुन्छ, कतिजना छोराछोरीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, कतिजनाले एउटा सपनाको घर यस्तो बनाउँछु भनेर सोच्दै हुनुहुन्छ। राम्रो कुरा हो त्यो कुरा, तर प्रिय त्यसको लागि समय लाग्छ, ओभरनाइट चाहिँ हुँदैन। अब्राहम र साराले परमेश्वरको प्रतिज्ञाहरूमाथि जब ढिलो हुँदा तिनले पर्खन सकेनन्, गलत छनौट गरे, जसको कारणले उनीको परिवारमा ठुलो द्वन्द भएर आयो। तिनीहरूले अविश्वासबाट समाधानहरू खोजे, जसको कारणले पापले राजी गर्यो अनि उनीको पारिवारिक जीवनमा द्वन्द भएर आयो। प्रिय जब तपाईँको जीवनमा तपाईँले गरेको प्रार्थना ढिलो हुन्छ वैवाहिक जीवनमा, तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ? सायद कहिलेकाहीँ तपाईँलाई मैले खोजेको सल्युसनहरू समाधानहरू सही नहुन सक्छ। त्यो कारणले हामीले परमेश्वरको प्रतिज्ञामाथि हामी भरोसा गरिरहन सकौँ। कतिजना नानीको लागि प्रार्थना गरेको मलाई थाहा छैन किन नानी हुन सकेन, कोही बायोलोजिकल पनि हुनसक्छ, समस्याहरू हुनसक्छ, अरू कुनै कारण हुनसक्छ, त्यसको लागि तयारी हुनुपर्ने कुराहरू पनि छन् होला। तर के हामी परमेश्वर प्रतिज्ञामाथि भरोसा गरेर दुवैजना स्थिर रहेर वैवाहिक जीवनमा रहन सक्छ? त्यो अवस्थामा पनि वैवाहिक जीवनमा दुवैजनाले परमेश्वरमाथि भरोसा गर्न सकुन्। मेरो यही प्रार्थना छ, जतिजना हामी यस मञ्चमा भेला भएका छौँ, हाम्रो वैवाहिक जीवनमा तपाईँले के को लागि प्रार्थना गर्दै हुनुहुन्छ? कतिजनाले वैवाहिक जीवनमा काम खोज्दै हुनुहुन्छ, काम छैन। तर प्रियहरू परमेश्वरमा भरोसा गरेर उहाँको प्रबन्धभित्र हामीले विश्वास गर्न सकौँ। कहिलेकाहीँ ढिलो हुँदा हाम्रो मन हतारिन्छन्, तर गलत निर्णय जानु हुँदैन। आएर मैले एकजना पास्टर म जाँदै थियो, एकजना बेसविधि गर्ने केटीले हामीलाई भेट्यो, अनि त्यहाँदेखि पास्टरलाई त कुरा गर्न थालिहाल्यो। अनि त्यस पछाडि पास्टरले सोध्नु भयो, तिम्रो बिहा गरेको छोरी छैन भनेको? दुईवटा छोरी छ त्यो केटीले बेसविधि गर्ने केटी। अनि त्यहाँदेखि किन तपाईँ यसो गरेको भन्दाखेरि त हामी बुढाबुढीको सल्लाह हो, खानु छैन, समस्या छ, त्यसलाई श्रीमानले नि मलाई पठाएको, श्रीमानले पठाएको सल्लाह गरेर आएको। दुईवटा छोरी छ अरे घरमा, कति 11-12 वर्ष छ एउटा, 7-8 दुईवटा छोरी छ अरे। तर हाम्रो परिवारमा समस्या छ आर्थिक कुराको, त्यो कारणले श्रीमानले नै सल्लाह गरेर मलाई पठाएको। अब देख्नु हुँदैछ नि गलत भयो। यसका प्रियहरू परमेश्वरको प्रबन्धभित्र हामीले विश्वास गर्न सकौँ। अहिले हामी तेस्रो परिवारको बारेमा हेर्नेछौँ, त्यो 24 अध्यायमा इसाक र रेबिकाको बारेमा हेर्नेछौँ। अनि यसलाई चाहिँ मैले विशेष गरी परमेश्वर चाहिँ असल, गड इज अ गुड म्याच मेकर, परमेश्वर चाहिँ असल, परमेश्वरले प्रबन्ध गर्नुहुने परमेश्वर हुनुहुन्छ। विशेष गरी जवानहरूको लागि इसाक र रेबिका, सारा र अब्राहमलाई परमेश्वरले पुत्र दिनुभयो। इसाक जवान भएर त्यसको निम्ति विवाह गर्ने योजनाको कुराहरू अगाडि बढेर गयो। राम्रो कुरा हो, बडो राम्रो कुराहरू हामी देख्दछौँ। दुवैजनाले विवाह गर्ने सल्लाह गरेका छन् अनि हाम्रो पिताले विशेष गरी छोराको निम्ति विवाहको निम्ति कुराहरू अगाडि बढायो। त्यो चाहिँ राम्रो कुरा हो। तर अहिले हामी केही कुरा सिक्नुपर्ने केही कुराहरू छन्, हामी त्यो कुराहरूलाई हेर्न गइरहेका छौँ। पहिलो कुरा चाहिँ हामीले याकुब के अरे इसाक र रेबेकाको विवाहको कुरा हुँदाखेरि चाहिँ उनको पिताले आफ्नो दासलाई आएर भन्दछन्, तिमीले मेरो छोराको निम्ति केटी खोज्दाखेरि चाहिँ कनानी स्त्रीहरूसँग चाहिँ बिहा नगरिदिनु। कनानी स्त्री भने त्यो बेला चाहिँ मूर्ति पूजा गर्ने जातिहरू थियो। अब हामीले बुझ्नु पर्यो मूर्ति कसले पूजा गर्छ भन्ने कुरा। अनि आजको जवान भाइले कुरा बुझ्नुपर्छ, जसले मूर्ति पूजा गर्छ ती परिवारसँग हाम्रो विवाहबारी हुन सक्दैन। अरू धर्म मान्ने मान्छेहरू नराम्रो मान्छेहरू होइनन्, दे आर गुड पिपल, यिनीहरू राम्रो मानिसहरू, सायद चरित्रमा व्यवहारमा उनीहरू हामीभन्दा असल होला,
तर तापनि बाइबलले हामीलाई उनीसँग विवाहको कार्य गर्ने अनुमति दिँदैन। यो कुरा हामी स्पष्ट हुनुपर्छ। कतिजनाले भनेका छन् त्यो व्यक्ति एकदम राम्रो छ, विश्वासी जस्तै छ भन्छ, एकदम इमानदार छ, एकदम राम्रो चरित्र भएको छ। चरित्र राम्रै भए तापनि अघि मैले भने प्रभुलाई विश्वास नगर्ने मानिसहरू नराम्रा मानिसहरू होइनन्, असल मानिसहरू उनीहरू। तपाईँ अब विश्वासको खातिर उनीसँग विवाह नगर्ने बाइबलले हामीलाई सिकाउँदछ। त्यो विषयमा हामी क्लियर हुनु जरुरी छ। यस्तो जवान भाइबलहरू जो चाहिँ विवाह गर्ने कुरा गर्दै हुनुहुन्छ, विश्वास नगरेको परिवारसँग हामीले विवाह गर्ने बाइबलले कतै हामीलाई अनुमति दिँदैन। कतिजना जवान भाइबलले भन्छन् होइन एउटा भए पनि मण्डलीमा विश्वासी बढ्छ नि भयो, त्यो त्यसरी चाहिँ नबढाउँ मण्डली। कोही बेला सर्टकट बाटो राम्रै लाग्यो भने त्यसरी चाहिँ मण्डली नबढाउँ। त्यो सर्टकट बाटो चोर बाटो हुन्छ नि, चोर बाटो त्यसरी चाहिँ नबढाउँ विश्वास। तपाईँ कतिजनाले चोर बाटोमा बिहा गर्नु भएको छ भने अघि मैले भनेको थिएँ अर्को उपाय छैन, यसको रगत अघि भइसकेको छ, क्लियर भयो। तर आउने पुस्ताहरूले त्यो बाटोलाई अपनाउनु हुँदैन, के त्यो चाहिँ गाह्रो। के दुईजना दुईतिर तानिन्छन्, दुईटा बाटो दुईटा लक्ष्यतिर हिँड्न खोज्छन्, अनि अरूले एउटा भनाइ छ रिस नो भयो अन्ततिर कहीँ पुग्दैन। जे दुईतिर तान गर्दाखेरि तिनीले एकअर्कालाई रगड्छन् अन्त तिनीहरू आफै चोटपूर्ण भएर जान्छन्, तिनीको लक्ष्यमा तिनीहरू पुग्न सक्दैन। त्यो परमेश्वरले त्यो कुरालाई हामीको बिचमा विवाह गर्नलाई परमेश्वरले बन्देज गर्नुहुन्छ। यसमा प्रियहरू परमेश्वरले उहाँको वचनद्वारा हामीलाई यो प्रकाश दिनुहुन्छ कि अन्य जातिहरू अथवा मूर्ति पूजा गर्ने जातिहरूसँग हाम्रो विवाहबारी नगर्नु। अनि एउटा मण्डलीले जवान भाइ बहिनीले मण्डलीले बहिनीलाई खोज्नुपर्छ, भाइलाई खोज्नुपर्छ। कतिजना जवान भाइ बहिनी मण्डली जाँदैन, मैले भनेछु केटी पाइनँ भन्छ। अन्त म कुन दुनियाँमा हुनुहुन्छ? आदमलाई हावा पालामा त हुनु न, आदमलाई छान्ने मौका दिने एउटै गर्थ्यो। तर आज यति धेरै बहिनीहरू भाइहरू परमेश्वर राख्नु भएको छ, मण्डलीमा जानुपर्छ। सङ्गतिमा नगइकन मैले भनेछु केटी पाइनँ भन्नु हुँदैन। एकजना पास्टरले भन्नुभयो तपाईँको केटी छैन किन नआउनु? अन्त कसलाई भनेको हाम्रो भाइसँग छ, राम्रो कुरा पास्टर हो, भाइ चाहिँ विश्वासी हो भने विश्वासी हो। मैले दोस्रो कुरा गरिहालेँ, भाइ मण्डली आउँछ आउँदैन रेगुलर भनेको भ्याउँदैन। के गर्छ भने त डोमेस्टिक एयरको पाइलट भयो, राम्रो कुरा हो पाइलट। तर चर्च आउँछ आउँदैन ऊ चाहिँ आकाशमा उडिरहँदा पास्टरले केटी खोज्नु पठाइरहन्छ। पास्टरले चाहिँ बिचरा बहिनीको फोटो कता पास्टरसँग कन्ट्याक्ट गरेर बहिनीको फोटो लिएर आउँछ रहेछ। त्यो केटा पनि छुट्टी लिएर आउँछ, अनि पास्टरले बसेर कुरा गर्छ, यो बहिनी यस्तो गर्नु। अब सबै सोध्नु कति पढेको छ, कस्तो रूप छ, के छ हेर्नुहोस्, कुरा गर्नु। पास्टरले फेरि व्याख्या गर्नुपर्ने कुरा, अनि फेरि हुँदैन भन्छ उसले, हुँदैन भने फेरि पास्टर अर्कोमा जानु। पास्टरमा यत्रो चालुको बुक भइसक्यो। पास्टरले के म्यारेज टुर भनेर बसेर मान्छे हो। सुसमा जस्तो कतिवटा आफ्नो मान्छ थियो, त्यो भाइको केटी भन्दा भन्दै यत्रो पास्टर यो कुरा चाहिँ छोड्नु छ, केटी भन्ने काम नगर्नु। उसलाई केटी चाहियो भने मण्डली आउनुपर्छ। ऊ चाहिँ बिहा गर्ने पास्टरले केटी खोज्नु पठाएन भने पास्टरले परीक्षामा पऱ्यो भने के गर्नु? गलत मैले पास्टरको कुरा गर्नु, भाइलाई आफै नै लिएर आउनु। ऊ बिहा गरेर उसले बुद्धहरूबाट एक हप्ता छुट्टी लिएर आउनुपर्छ, अथवा कुन इयरमा हो त्यहाँबाट छुट्टी लिएर आउनुपर्छ। अनि त्यसो जाने चाहिँ केटी खोज्नु सबै जानु देखाउनु। अनि बिचरा पास्टरको फोटो लिएर कुदेको कहाँ चाहिँ पुग्यो। प्रियहरू मण्डलीमा जानुपर्छ नि, यहाँलाई म आग्रह गर्न चाहन्छु, राम्रो कुरा हो। अहिले धेरैजना सङ्गतिमा आउनु भएको छ, तपाईँले यो ठाउँलाई पनि एउटा त्यस्तो प्रयोग गर्नुहुन्छ, देखा कुराकानी हुन्छ, तर त्यसको लागि तरिकाहरू हुन्छन्, प्रोसेसहरू पनि छन्, त्यो कुराबाट हामी भएर जानैपर्छ। यसको बडो मिठो कुरा यहाँ लेख्नु छ प्रभुको दासले, र कनानीसँग बिहा नगर्नु, आफ्नो कुटुम्ब भनेको विश्वासको घरना। अहिले हामीले बुझ्नु भने विश्वासी घरनाभित्र हामीले विवाहबारी गर्नुपर्दछ। प्रभुलाई धन्यवाद होस्, विश्वासको घरना आजको युगमा परमेश्वरले यति धेरै ठुलो मण्डली राखिदिनु भएको छ। अनि परमेश्वरले मण्डलीभित्रै बहिनीहरू खोज्नु पर्छ। र बहिनीलाई मेरो आग्रह छ,
विवाह गर्ने इच्छा छ भने चाँडै आएर मण्डली बढाउनु थाल्यो 10 बजे चर्च सुरु हुन्छ 9:30 मै आएर चर्च बढाउनु भाइले देख्छ यो पनि बहुत काम गर्नु मलाई राम्रो गर्छ भनेर राम्रो हुन्छ भनेर उसले निर्णय गरिहाल्छ 10 बजे चर्च लाग्छ 9:10 मा हाई गर्दै आइदिन्छ त्यसलाई बाइनु भन्छ चाँडै आउनुपर्छ बहिनीहरू प्रभुको सेवा गरिराख्नुहोस् परमेश्वरले तपाईँको सेवाकाई भित्र नै मिसन फिल्डभित्रै तपाईँलाई मिसनलाई मन पराउने बहिनीहरू राख्नुहुन्छ हालेलुया प्रभुको सेवा गरिराख्नुहोस् सेवाकाई पनि व्यस्त राख्नुहोस् परमेश्वरले त्यही नै तपाईँलाई दिनुहुन्छ देवदासले प्रभुको दासले भन्दछन् जुन मानिसले एउटा आत्मिक केटा हो भने उसको खोजाइ पनि आत्मिक केटी नै हुन्छ प्रभुले उसले कति गहिरोसँग चिनेको छ उसले त्यस्तै जीवनसाथी खोज्छ तपाईँले प्रभुलाई गहिरो प्रेम गर्नुहुन्छ भने जवान भाइ बहिनी तपाईँले प्रभुलाई प्रेम गर्ने बहिनी नै खोज्नुहुन्छ जीवनको लागि कति जवान भाइहरूको सडकमा बसेर केटी खोज्दैछ बहिनीहरू त्यो बाटो जान्छ जिब्रो पड्काउँछ त्यसरी चाहिँ बहिनीहरू नल्याउँछ जीवनसाथी हुँदैन त्यो दिन तपाईँको जीवनै पड्किन्छ थाहा पाउँछ नेपालमा थुप्रो भाइहरू देख्छु म पुलमा बसेर जिब्रो पड्काइरहन्छ बहिनीहरू त्यो बाटो खान्छ जीवनसाथी त्यहाँ खोज्ने होइन आफ्नो जीवनको लागि आफ्नो भविष्यको लागि विवाह एउटा गम्भीर विषय भएको कारणले मण्डलीमा हामीले एउटा आत्मिक घरभित्र खोज्नुपर्छ आफ्नो परिवारलाई बडो मिठो कुरा लेखेको छ अब्राहमको दासले आशिष लिएर गए अनि बाल परमेश्वर लेखेको छ तिनले परमेश्वरको अगुवाईलाई खोजे बाल परमेश्वर लेखेको तिनले मनमै प्रार्थना गरे रेसो भने मेरो मालिकका परमको परमेश्वर कृपा गरी तपाईँले आज मलाई मेरो काममा सफल गराइदिनुहोस् र आफ्नो दास अब्राहममाथि दया गर्नुहोस् अब्राहमको दासले सही दिशातिर पुग्नको लागि प्रार्थना गरे त्यो जवान भाइले प्रार्थना गरे परमेश्वर असल म्याच मेकर हुनुहुन्छ तर परमेश्वरको अगुवाईलाई पनि हामीले खोज्नु पर्दछ त्यसकारण मेरो आग्रह छ जवान भाइ जो विवाह गर्न पनि तयार हुँदै हुनुहुन्छ तपाईँले प्रभुसँग प्रार्थना गर्नु परमेश्वरको अगुवाई पनि हाम्रो जीवन आवश्यकता छ अरू चौथो तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ यौनको शुद्धता पनि जरुरी छ 16 पद यसरी लेखिएको छ 24 को 16 पदमा बाइबलमा यसरी लेखिएको छ कन्या अत्यन्त सुन्दर थिइन् तपाईको बाइबल अत्यन्त भन्ने छ कि छैन मेरो बाइबलमा छ नेपाल बाइबल सोसाइटीको बाइबलमा कन्या अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन् दिदीबहिनीहरू हाम्रा बहिनीहरू जो विवाह गर्न लाग्नु भएको जवान बहिनीहरू तपाईको विवाहको निम्ति क्वालिफाइड हुनको लागि हामीले रिबेकाको जीवनबाट हेर्नुपर्छ रिबेका अत्यन्त सुन्दर थियो मोसाले जब मानिसको सुन्दरताको बारेमा लेख्दछ धेरै थोरै लेखेको छ बाइबलमा तर मोसालाई जब परमेश्वरले प्रकाश दिनुहुन्छ अनि मोसाले प्रिसाइसली मान्छेको सुन्दरताको बारेमा लेख्दछन् अनि रिबेका अत्यन्त सुन्दरी थिइन् त्यति मात्र थिएन उनीभित्र एउटा गहिरो भित्री सुन्दरता पनि थियो उनको कोही पुरुषसँग अहिलेसम्म सहवास भएको थिएन यहाँ सबैले भन्नुपर्छ आमेन आज जवान बहिनीहरू छोरीहरूलाई मेरो आग्रह छ तपाईँले विवाह गर्न क्वालिफाइड हुनको लागि तपाईँभित्र यौनको शुद्धता परमेश्वरले खोज्नुहुन्छ आफ्नो यौनको शुद्धताद्वारा तपाईँले प्रभुलाई महिमा ल्याउनुपर्छ यसकारण बाइबलमा रेबिका र रेचल याकुबको श्रीमती दुवैजना मोडल परिवारको रूपमा हामी देख्दछौँ यता जवान बहिनीहरू तपाईँले जीवनमा कोही नमुना खोज्दै हुन्छ एउटा मोडल पछाउनु पर्ने मोडल खोज्दै हुनुहुन्छ भने रेबिका र रेचललाई पछाउनुहोस् रेखा थापालाई होइन मैले बुझ्नु होला रेखा थापा नेपालको हिरोनी हो राम्रै नै हुनुहुन्छ तर एक दिन उनको अन्तर्वार्ता हुने भनेको थियो प्रिम्यारिटल सेक्सको बारेमा के भन्नुहुन्छ भनेको थियो रेखा थापाले भने दुईजनाको मन मिल्छ भने त गर्दा हुन्छ अनि त्यहाँदेखि चाहिँ मलाई अलिक ठिक लाग्नु थाल्यो छोड्यो अलिक ठिक लाग्नु छोड्यो रेखा थापा राम्रै नै छन् उहाँ नेपालको हिरोनी हो तर संसारको मान्छेलाई रिजाउनको लागि उनीहरूले त्यसो भन्यो होला तर बाइबलले हामीलाई कसैलाई रिजाउनु पर्ने कारण छैन म यहाँ उभिएको कारण चाहिँ तपाईँलाई खुसी पार्नको लागि होइन तर प्रभुको सन्देश परमेश्वर वचन यही नै छ कि विवाह पूर्वको यौन परमेश्वरले बन्देज गर्नुहुन्छ त्यो कुरासँग हामीले सम्झौता गर्नु हुँदैन दिल्ली सहरमा परमेश्वरले तपाईँलाई राख्नु भएको छ विभिन्न ठाउँबाट तपाईँ सहरमा आउनु भएको छ एउटा कुरा तपाईँले सधैँ याद राख्नुहोस् यौन विवाहभित्र मात्रै परमेश्वरले अनुमति दिनुहुन्छ हालेलुया विवाहभन्दा बाहिर सबै यौनहरू बाइबलले भन्छ व्यभिचार विवाह गरेका एक हिब्रू 13 को 4ले त्यही भन्छ व्यभिचारी र दुराचारी भन्ने शब्द चाहिँ सेक्सुअल इमोरलिटीहरू यौन दुराचार गर्ने विवाह नगर्ने यौन सम्बन्ध राखिरहने दुवैलाई परमेश्वरले इन्साफ गर्नुहुन्छ किन परमेश्वरले
विवाह नगरी यौन सम्बन्ध राख्न दिनु भएन, किनकि त्यसले हाम्रो फाइदा गर्छ। किन त्यसले ठुलो डरलाग्दो परिस्थिति आउने कारणले पनि हो। त्यो जवान भाइ बहिनी, परमेश्वरले तपाईँलाई ट्रेन गर्नुहुन्छ। कुनै कुरा बाइबलले यसो नगर्नु भनेको कारण चाहिँ व्यवस्था होइन, यो त तपाईँलाई परमेश्वरले माया गरेको कारण हो। जसलाई आमाले माया गर्छ, बाइबलले भन्छ हिब्रू 12:6मा त्यसलाई परमेश्वरले अनुशासन पनि गर्नुहुन्छ। यसो नगर्नु भन्दाखेरि हामी रिसाउनु हुँदैन, किनकि त्यो परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। के हाम्रो लागि उत्तम छ त्यो परमेश्वरलाई राम्रोसँग थाहा छ। त्यसका विवाहपूर्वक यौनलाई परमेश्वरले बन्देज गर्नुहुन्छ। अमेरिका पुग्दाखेरि धेरै परिवार देखेँ जसको आफ्नो श्रीमान छैन र पनि थुप्रै नानी जन्माएको छ। अमेरिकामा चाहिँ बिहा नगरी नानी जन्माउने थुप्रै दिदीबहिनीहरू छ, किन भन्दा चाहिँ नानी जन्माएर सरकारले पैसा दिन्छ। त्यही नानी जन्माउँदा पैसा पाइन्छ कि भन्ने आफ्नो नानी जन्माइरहन्छ, बिहा चाहिँ गर्दैन। हामीलाई आर्थिक रूपमा बिहा गर्नु, नानी जन्माउनु हुँदैन। सुरोगेट मदरहरू भन्छ, सुरोगेट मदर अहिले थुप्रै निस्किँदैछ। कसैको नानी भएर एउटा स्त्रीको कोख भाडामा लिएर जन्माउने त्यो सुरोगेट मदर सहरमा धेरै पपुलर भएर गइरहेको छ। त्यो बाइबलले अनुमति दिँदैन, किनकि विवाहको दिनसम्म तपाईँले आफ्नो यौनलाई पवित्र राख्नुपर्छ। 24:28 पदसम्म तपाईँ हेर्नुहुन्छ। 24:28 पदमा जब रिबेकालाई सबै कुरा भयो, तपाईँले थाहा छ बाइबल पढ्नु भने 24 अध्याय बडो मिठो कुरा लेखेको छ। अब्राहमको दासले पानी माग्दछ अनि रिबेकाले पानी दिन्छन्, अनि अब्राहमको दासले थाहा हुन्छ मेरो मालिक हुनेवाला श्रीमती एउटा सुशील स्वभावकी स्त्री भएको कारण उनी नै हुनुपर्छ भनेर उनलाई घर बनाइदियो। त्यो बेलाको चलन थियो, कसैलाई विवाहको निम्ति प्रस्ताव राख्यो भने चाहिँ केही उपहार दिनु पर्थ्यो। अब्राहमको दासले सुनको घर बनाइदिन्। रिबेकाले त्यो नगाएर घरतिर दौडिन्। बाइबलले यसो भनेको छैन रिबेका इनारबाट भागिन् भनेको छैन, तर बाइबलले भन्दछ रिबेका घरतिर दौडिन्। हालेलुया। बडो मिठो कुरा, जवान भाइ बहिनी कुरा सिक्नुपर्छ। 14 कुरा, जब तपाईँलाई कसैले मन पराउँछ त्यो कुरा चाहिँ आमालाई थाहा दिनुपर्छ। मन परापर हुनु राम्रो कुरा हो, तर आफ्नो आमाबाट बुझेर गर्नु हुँदैन, आमालाई थाहा हुनुपर्छ। रिबेका चाहिँ दौडेर घरतिर गएको छ। बडो मिठो कुरा। 29:12मा तपाईँले हेर्नुहुन्छ याकुबले रेचललाई मन पराउँछ, अनि रेचललाई मन पराउने बित्तिकै रेचल चाहिँ दौडेर घरतिर जान्छन्, किनकि त्यो कुरा चाहिँ आमालाई थाहा हुनुपर्छ। अनि कतिजना जवान भाइले मन पराएको गर्छ, बाटोमा हिँड्यो भन्छ कसैले। अस्ति कुरामा एकजना भाइ र बहिनीले, एउटा भाइले चाहिँ बहिनीलाई भगाएर लाँदै रहेछ। हामी पल्सर बाइकमा थियौँ, हामीलाई जितेर गयो RX बाइक, उहिलेको पुरो बाइक RX। यत्रो कुटुम्बु दौडाउने भयो, बाटै भनेर पुगेको त पुलिसले पढेर आएछ। केटीकोले फोन गरिहालेछ, थाहा पायो। पुलिसमा त्यो केटा र केटीलाई आएर हलदार 4 जना कन्स्टेबलहरू पुलिसहरू रहेछ, 5 जना मात्रै रहेछ त्यो पाहाडमा। पुलिस त्यहाँ राख्यो, हामीलाई फोन गर्यो तपाईँ पनि आउनुहोस् भनेर। घर जानु पर्यो, धरना दिनु पर्यो, माथि मुद्दा मामिलामा चौकीमा पसिहाल्यो। 2 जना केटा र केटी राखेको रहेछ। पुलिसले सोध्नु थाल्यो हलदारले, यिनीहरूको प्रेम चाहिँ कहिलेदेखि भनेको अज्ञानदेखि पर्यो। कस्तो प्रेम हो त ज्ञानदेखि मात्रै भयो। कहाँ भेटेको भनेको बसमा भेटेको अरे भाइको चाहिँ एउटा थोत्रे बस हुन्छ, कन्डक्टर रहेछ। बाहिरको बाटोमा धुलो उडाउँदै हिँड्ने, पाहाडको बाटो कच्ची बाटोमा धुलो उडाउँदै थोत्रे बस कुदाउँदो रहेछ। त्यो भाइ कन्डक्टर रहेछ। बहिनी स्कुल जाने गर्दा ढिलो भएछ, हात उठाएपछि गाडी रोकेर चढिछन्। गाडीको भाडा 7 रुपियाँ लाग्थ्यो अरे, कन्डक्टरले लिएन। त्यहाँदेखि साह्रै मन पऱ्यो त्यो। के हाम्रो माया जीवन र विवाह भनेर साथी नै हो। बहिनीले सोच्नु पर्दैन त्यो केटाको घर कहाँ हो, आमा बाउ कहाँ हो, उसको ठेगाना के हो, कस्तो घरना के हो, यो सबै कुरा हेर्नुपर्छ। 7 रुपियाँ भाडा लिएर भने बित्तिकै मन पराउने। अनि केटाले भनेर भरे आउँदा त यही बसमा आऊ है भने, अनि केटीले स्कुलबाट छिटै छोडेर स्कुल पनि क्लास गरेर छिटै आएछ। अनि त्यो गाडीमा चढेर आएछ, कुराकानी हुँदै आयो। बाटोबाट उसले भगाएको रहेछ। केटी 14 वर्षको विश्वासी बहिनी, कन्डक्टर विश्वासी कहाँ हुन्छ। हलदारले 2 झापा देखेर तेरो बिहान माया चाहिँ बिहान देखेर आयो भने 2 झापा देखेर 3 कमला नागेर कता भागेन। त्यस्तो मान्छेले 2 झापा दिँदा भाग्ने मान्छेले तपाईँलाई पाउँछ त। जवान बहिनीहरू विवाह भनेको कुरा चान्सको कुरा होइन। यो बहिनीले बुझेको छैन। प्रियहरू, आज धेरैजना जवान भाइ बहिनीले
बिना उद्देश्यमा किन केही कुरा नबुझिकन नै विवाह प्रवेश गर्नु। बाइबलमा हामीले सिक्नुपर्छ रेबिका र रेचल यी दुवैजना छोरीहरूलाई जब कसैले उनलाई विवाहको कुरा अगाडि बढायो, कसैले मन परायो, उनी दुवैजना आफ्नो आमा बुवा खोजेर दौडेर जान्छन्। आजको छोरीहरू यहाँलाई मेरो आग्रह छ, तपाईँलाई कसैले मन परायो भने राम्रो कुरा हो, आफ्नो आमाका दौडेर जानुहोस्। हालेलुया। आफ्नो आमा र बुवाको सहमति बिना, आमा र बाउको आशीर्वाद बिना विवाहमा जानु डरलाग्दो कुरा हो। किनकि हामीलाई जन्माउने आमा बाउलाई हामीले आदर गर्नुपर्छ। बाइबलले त्यो कुरा सिकाउँदछ। रिबेका आमा खोजेर गइन्, अझ दाजु लाभाले दिएको बहिनीलाई चाहिँ गर्दन लागेर आग देखेर त्यो बेला चलन थियो। अनि लाभाले दौडेर इनारतिर गयो, नयाँ मानिसलाई देखेर घरमा ल्यायो, कुराकानी भयो। त्यस पछाडि तपाईँलाई थाहा छ अनि 57-58मा उनका रिबेकाका आमाले सोधे, तिमी के हो मानिससँग जान तयार छौ? आफ्नै छोरीको मुखबाट सोधौ, थाहा लगाऊ उनको इच्छा छ कि छैन। कस्तो राम्रो आमा बुवाको छोरीलाई सोधेको। यता कतिजना आमा बुवा हुनुहुन्छ, तपाईँको छोरा र छोरीले बिहा गर्ने इच्छा छ कि छैन त्यो केटासँग सोधेर मात्रै बिहा गर्ने, मन्जुरी छैन जबरजस्ती बिहा गराउनु हुँदैन। राम्रो छ कि त राम्रो छ, बिहा गर। त्यसमा त गाडी पनि छ, गाडी त प्लेनै भयो, बिहा नगर मन परेन भनिन्छ, त्यो छ यो जातो त्यो जातो भनिन्छ, माया त गर्दैन। एकजना भाइ र बहिनीको बिहा, दाइ र दिदीको बिहामा म पनि गएँ। दाइले चाहिँ असाध्यै मन पराएको, दिदीले मन नपराएको भनेको रहेछ। म बिहा गर्छु त्यो केटासँग, सबै त्यसो भने केटा राम्रो छ सबै कुरा भनेर त्यो दिदीले भने, अब म त मलाई त मन पर्दैन त्यो केटा, तपाईँले भन्नुहुन्छ म तपाईँको लागि बिहा गरिदिन्छु भने। अब कस्तो होला, म सानो दिन त्यसो बिहा, यो सानो यस्तै। उनको बिहामा म पनि गएको थिएँ। केटाले केटीलाई माला लगाइदियो, त्यो बेला माला लगाउन चलन थियो विवाह मण्डलीमा बिहा। अनि केटीले माला लाउनु पनि केटीले माला लाउँदैन केटा, र पनि दिदीको सहायताले माला चाहिँ लगाइदियो। बुझ्नु होला, सहायताले केटीको मन्दिरको छैन। बिहा गरेको भोलिपल्ट दिन केटाको चाहिँ यत्रो टुटुङ्गो उठेर आयो। बुझ्नु पनि टुटुङ्गो किन उठ्यो? पास्टरले सोध्नु भयो तिम्रो टुटुङ्गो चाहिँ कसरी उठ्यो भने उहाँ श्रीमतीले कुटिन् भने। त्यो सबै कुरा पास्टरलाई सबैलाई थाहा भयो। मण्डली मिलेर सल्लाह गरे, काउन्सिलिङ भयो, तर दुवैजना बस्न सकेन। अनि त्यहाँबाट मण्डलीबाट उनीहरू प्रचारक पनि थियो। त्यो प्रचारक कामबाट मण्डलीबाट मलाई हटाइयो। त्यसो उनीहरू काठमाडौँ आयो। काठमाडौँ आएपछि उनको श्रीमती 1 वर्षमा काठमाडौँ आउनुको श्रीमती लगभग 26-27 वर्षमा उनीहरू मऱ्यो। त्यसको 1 वर्षको कुरा श्रीमान पनि दुवैजना उनीहरू 30 वर्षभन्दा अगाडि संसारमा बिदा भयो। कन्फ्लिक्ट द्वन्द्वभित्र उनीहरू जिउन सकेन। दाजुभाइ दिदीबहिनीहरू बिना मन्जुरीकन हाम्रो छोराको छोरी बिहा गरिदिनु र उनीहरूले इच्छा कस्तो राम्रो 3500 वर्षभन्दा अगाडिको घटना हो। जबकि रिबेकाको बुवाले र आमाले आफ्नो छोरीको मन्जुरीको बारेमा सोध्दछन्। आजको पुस्ताका आमा बुवालाई आग्रह छ आफ्नो छोरीको मन्जुरी जरुरी छ, आफ्नो छोराको इच्छा छ कि छैन त्यो पनि सोध्नु जरुरी छ। जब रेबिकाले मन्जुरी जनाइन् त्यो बेलाको चलन थियो आफ्नो छोरीलाई आशीर्वाद दिएर पठाउने। 24 अध्यायमा मिठो कुरा लेखेको छोरीले भनिन् म जान्छु 58 वर्षमा। आमा बुवाले सोधे के तिमी जान तयार छौ, विवाह गर्न तयार छौ? रेबिकाले म तयार छु, म जान्छु। अनि 59 वर्षमा यसैकारण तिनले आफ्नो बहिनी रिबेकालाई सेविकाको साथमा अब्राहमको नोकरको साथमा मानिसमा पठाइदिए र तिनीहरूले रेबिकालाई आशिष दिए। आज आमा बुवाहरू तपाईँले आफ्नो छोरा छोरीलाई विवाह गर्दा आशिष नदिकन पठाउनु डरलाग्दो छ। इजरायलबाट भनाइ छ निर्बुद्धि आमाले आफ्नो छोरा छोरीलाई सम्पत्ति दिन्छन् तर बुद्धिमान आमाले आफ्नो छोरा छोरीलाई आशीर्वाद दिन्छन्। आमा बुवाहरू हामीहरू आफ्नो नानीलाई सम्पत्ति दिने आशीर्वाद दिनुपर्छ र हाम्रो आशिष उनीसँग रह्यो भने हाम्रो नानी संसारमा जुनसुकै ठाउँमा गएको थियो कहिल्यै मागेर खाँदैन। हालेलुया। नानीहरूले परमेश्वरले आशिष दिएर यो सहरमा उन्नति दिनुहुन्छ किनकि आमाको आशिष उनीसँग रहिरहन्छ। अब्राहमको मान्नुहोस् रेबिकाको दाजु लाबान उनका आमा बाउले आफ्नो बहिनीलाई आफ्नो छोरीलाई आशीर्वाद दिए र बिदा गरेर लेखिएको छ। कस्तो राम्रो कुरा। बिब्लिकल कल्चर चाहिँ यही नै। मलाई इन्डियामा आउँदा मनपर्ने कुरा चाहिँ के छ ठुलोबाट आशीर्वाद दिने यो चाहिँ राम्रो कुरा, यो चाहिँ कन्टिन्यू गर्नु। अहिले नेपाली र अमेरिका पुगेको नेपालीहरू त बाउलाई हेलो ड्याड पो भन्न थाल्छ।
हाइड्रेट भने यसो भयो कताको भोग्ने कति त हरायो नि हाइड्रेट भयो मलाई डर लाग्यो हाइब्रो भन्छ कि पाउलाई के भनेको हाइड्रेट पऱ्यो यसो गरेको के भनेको यसो अनि यो जुन कल्चर यो भेगमा छ यसलाई कन्टिन्यू राख्नु यहाँ यताको भाषाले पर्खाएर राख्नु हुँदैन गाह्रो पर्छ यसलाई त हामीले कन्टिन्यू गर्नुपर्छ किनकि हाम्रो नानीहरूलाई आशीर्वादको पनि जरुरी छ हालेलुया हाम्रो जवान भाइ पनि आफ्नो आमाबाट आशीर्वाद दिएर विवाह सुरु गर्नुहोस् आफ्नो मनको चाहनाले तपाईँले विवाह गर्नुहोस् र आफ्नो छोरीहरूलाई आफ्नो छोरालाई विवाह गरेर विदा गर्दा आशीर्वाद दिनु आवश्यक छ बाइबलले त्यसै भन्छ तर तिनीहरूले रिबेकालाई आशीर्वाद दिए मलाई अचम्म लाग्छ बिब्लिकल कल्चर सबै कल्चर पापले भ्रष्ट छ त बिब्लिकल कल्चर बाइबलले कल्चर चाहिँ अबभ द कल्चर हाम्रो सबै संस्कृति हुँदा पनि माथि छ प्रियहरू हाम्रो वैवाहिक जीवनमा इसाक र रिबेकाको जीवनमा हामीले सिक्नुपर्ने बडो मिठो कुरा छ परमेश्वरले जुटाउनुहुन्छ परमेश्वर प्रबन्ध गर्ने म्याच मेकर पनि हुनुहुन्छ परमेश्वरलाई धन्यवाद होस् यिनीहरूले आफ्नो विवाहबाट उत्सवबाट अन्त गर्दछन् आज जवान भाइ बहिनीहरू तपाईँले आफ्नो वैवाहिक जीवन चाहिँ एउटा उत्सवबाट विवाहबाट तपाईँले सुरु गर्नुपर्छ हालेलुया यता विवाह नगरिकन अहिले त विदेशीतिर लिभिङ टुगेदर भन्छ त्यो परमेश्वरको इच्छा होइन लिभिङ टुगेदर बिहा नगर्ने तर सँगै बस्ने त्यो परमेश्वरको इच्छा होइन तपाईँलाई त्यो बाटो मन परे तापनि तपाईँ सर्टकट बाटो नै त्यो राम्रै लाग्यो तपाईँले प्रियहरू त्यो बाटो परमेश्वरको इच्छा होइन त्यसका त्यो कुरा छ भने तपाईँलाई मैले त्यो कुरालाई तोड्नुपर्छ किन यसले आशिष ल्याउँदैन परिवारमा त्यसले आशिष ल्याउँदैन किन विवाहद्वारा नै परिवारलाई सुरु गर्नुपर्ने त्यो परमेश्वरको इच्छा हो त्यो विवाह भन्ने कुरा चाहिँ महँगो हुन्छ मैले कुरा गर्दै विवाह चाहिँ महँगो गर्नुपर्छ भन्ने छैन साधारण विवाह गर्नुहोस् तर एउटा दृढ सङ्कल्प गर्नु जवान भाइ बहिनीहरू म विवाह गर्नेछु त्यो चाहिँ म मण्डलीमै बिहा गर्छु भन्नुपर्छ हालेलुया मण्डली भनेको भवन होइन मण्डली भनेको पवित्र जग्गा जहाँ भेला हुन्छ त्यही नै मण्डली हो जहाँ गरे पनि पवित्र जनको उपस्थितिमा आफ्नो आमाको आशिष मण्डलीको आशिषभित्र बिहा गर्नुपर्छ आफ्नो गुरुजनको आशिष लिनुहोस् आमाको आशिष लिएर मण्डलीको आशीर्वाद प्राप्त गरेर विवाहलाई प्रारम्भ गर्नुहोस् यस्तो भागेर म जाने छैन भनेर तपाईँले एउटा निर्णय गर्नुपर्छ यो परमेश्वरको इच्छा हो यदि तपाईँले खर्चको कारणले महँगो हुन्छ बिहा गर्नु त्यो सोच्दै हुनुहुन्छ भने तपाईँले पास्टरसँग सल्लाह लिएर आइतबारको सेवामै बिहा गरेको म त काठमाडौँमा हाम्रो शनिबार सेवा हुन्छ 4-5वटा परिवारलाई मैले शनिबारको सेवामै बिहा गर्दै हुन्छु किनकि हाम्रो शनिबारको सेवामा चिया हुन्छ त्यसमा अलिकति बन्द थपे भइहाल्छ बन्द रोटी होइन बन्द रोटी सेलरोटी थपे भइहाल्छ मण्डलीले चिया लिन्छ सेलरोटी थपे भइहाल्छ महँगो बिहा गर्दा मात्रै विवाह बाँच्छ भन्ने कुरा चाहिँ होइन किनकि महँगो बिहा गरेर धेरै समस्या नै छ त्यसकारण भनिन्छ विवाह भोज चाहिँ एक दिनको लागि विवाह चाहिँ जीवनभरको लागि त्यसकारण तपाईँ जतिसम्म महँगो भोज खुवाउनुहोस् गरम गरेर जान्छै जान्छ मलाई त पकेर मात्रै परेर त हुन्छ त्यो दुनियाँमा भोज जतिको महँगो खुवायो पनि कहिले खुसी हुँदैन पछि त काटेर बसै तर प्रियहरू विवाह चाहिँ साधारण गर्नुहोस् तर मण्डलीमै गरेको हुन्छ है मण्डली गरेर मण्डलीले साधारण बिहा गरेको हुन्छ ठुलो खर्च गरेर बिहा गर्नुपर्छ भन्ने छैन तर तपाईँलाई मण्डलीको आशिष जरुरी छ कारण हाम्रो घरको एकजना मास्टर पढे भाइ बहिनीको मैले बिहा गर्दै प्रभुलाई धन्यवाद होस् भाइ एमए गर्दाखेरि बहिनी धेरै पढेको बिहा गर्ने इच्छा गरेँ दुवैजनालाई मैले शनिबारको सेवामै बिहा गरेँ वचन पनि बिहाकै वचन भयो त्यसो गरेर बिहा भयो 15-20 मिनटमा कस्तो राम्रो बिहा आज उनीहरूलाई परमेश्वरले पास्टर सेवाका ल्याउनु भएको छ र महँगो बिहा गरेर मात्रै विवाह बलियो हुन्छ भन्ने कुरा हो त्यसकारण खर्च धेरै हुने छ भनेर तपाईँले मण्डलीमा विवाह नगर्ने इच्छा गर्नु भने त्यो गलत हो जवान भाइ बहिनी आफ्नो पास्टर अगुवाहरू आमा बुवालाई सल्लाह लिएर साधारण रीतिले बिहा गर्नुहोस् तर तपाईँको वैवाहिक जीवन चाहिँ असल कुरा हो त्यसकारण मैले ठुलो खर्च गरेर धुमधाम बिहा गर्ने विषयमा त्यति मन्जुर होइन बरी कसैलाई दान दिनुहोस् भन्छ कसैको सेवा गर्नुहोस् भन्छ अस्ति मैले एउटा इन्डियाको स्टोरी पढेको थिएँ एउटा व्यक्तिको आफ्नो छोरीको बिहामा 24वटा घर बनाइदियो कस्तो राम्रो कुरा तपाईँसँग पैसा प्रशस्त छ भने अरू कसैलाई सहायता गर्नुहोस् कस्तो राम्रो कुरा गर्न सकिन्छ भने तपाईँलाई प्रशस्त पैसा छ भने म त्यही कुरामा विश्वास गर्ने मान्छे हो मेरो बुवालाई मैले भनेकै हो म चाहिँ साधारण बिहा गर्छु कलेज पढाखेरि कोर्ट थियो त्यही कोर्ट लगाएर बिहा गर्छु
मेरो बुवा पास्टर हो, तपाईँलाई थाहा पास्टर घरमा पैसा हुँदैन होला कतिजना पास्टर भन्यो होला, तर मेरो बुवा चाहिँ साधारण जीवन गाउँमा हुर्केको मान्छे, पैसा थिएन। मैले खर्च नगर्नुहोस् भने कलेज पढेकै जुत्ता लाउँदा भइहाल्छ त। श्रीमतीलाई भने हुन्छ भने उसले पनि राम्रो श्रीमती भने त्यस्तो जसले साधारण गर्नुलाई भन्दा हुन्छ भन्छ, कहाँ हो लाज हुन्छ नि, म त भोलि पर्छ भने के हुन्छ, उसलाई चाहिँ भोजेको मात्रै यता गएर भोजेकै कुरा। सिलगढीमा मगरी पछाडि लुगा किन्नु भयो, 6,000 रुपियाँ भाडा बोकेको थियो, कम्ती डर है, कति खर्च गर्छिनु होला भनेर ढुक भएको छ। हङकङ मार्केटबाट के अरे विधान मार्केट भन्तिर छेरिङ कता हो कता छेरिङ, म त डर लाग्दैछ। झन् ठुल्ठुलो भवनतिर छेरिङ कम्ती डर लाग्दैछ, कम्ती पैसा लुट्ने होइन होला भनेर म पनि सोच्दै थिएँ। त्यो चाहिँ लुगा छाने म चाहिँ बाहिर घुमेर आएँ, भयो भनेर भयो माडेर कति रुपियाँ भनेको छ 450 भयो, विश्वासै लागेन मलाई, साँच्चै हो भने 3 चोटि सोधेँ, साँच्चै 450 नै हो साडीको, कम्ती खुसी लाग्यो। 450 हो भनेर हो नै भन्छ, कम्ती खुसी लागेन मलाई। 6,000 बोकेको सक्छ होला भनेको त 450 मात्रै खर्च। प्रभुले धन्यवाद होस्, उसले साधारण व्यक्तिले नै बिहा गर्ने निर्णय गरेछ, त्यसरी बिहा पनि भयो। बिहा गरेर भोलिपल्ट के गर्छौँ भने त टेलरिङमा जाउँ न आयो, किन अरे भन्दा त त्यसलाई कुर्ता पो बनाउनु भयो। उसले त 2 in 1 पनि सोचेर को बेटीको लुगा भिन्दाइरहेको 12 वर्ष, उसले त कुर्ता बनाएर लगाएर राम्रै भयो, एउटा कुर्ताको पैसै बन्छ। यो मान्छे चाहिँ लोभी रहेछ नभन्नु, तर साधारण रीतिले गर्नुपर्छ भन्ने कुरा हो। त्यसकारण साधारण रीतिले विवाह गरेर पनि कहीँजना पास्टरको बिहा हुने भयो, उहाँको केही पनि थिएन, कोट पनि थिएन। लु पास्टरमा चिन्ता नगर्नु, कोट चाहिँ हुन्छ भने मेरो कोट लाउनुहुन्छ भनेर नापी हेर्नु त भने त मिले भयो, लु यही लगाएर बिहा गर्नु। बिहा पनि भयो, अहिले त अमेरिकामा पास्टर पनि हुन्छ, जाँदा उहाँकै पो बस्छु, बिहाको कोट त मेरै लगाएर पऱ्यो। मलाई गर्व छ त्यस्तो कर्ण दासहरू जसले साधारण रीतिले विवाह गर्न गरे, अनि उहाँसँग इभन कोट पनि थिएन, उहाँसँग पैसा थिएन, धेरै कोट लगाएर उहाँ कोट दिए, उहाँले त्यसरी नै विवाह गर्नुभयो। आज प्रभुलाई धन्यवाद, परमेश्वरले अचम्मले उहाँलाई चलाउनु भएको छ। अनि गएको केही महिना अगाडि उहाँ आसाम, इन्डिया, सिलगढी, कालिम्पोङ धेरै ठाउँ सेवा गर्दै कल्पना भयो साधारण रीतिले, तर उहाँको भाइजना परमेश्वरले आशिष दिनुभयो। यस्तो जवान भाइ बहिनीहरू त्यो एउटा मोडल, एउटा परमेश्वरको बन्दोबस्तभित्र एउटा विवाह गर्ने इच्छाहरू सङ्कल्प राखेर अगाडि बढ्नु, परमेश्वरले यहाँको जीवनमा ठुलो आशिष ल्याउनु। त्यसरी मैले यो खण्डलाई चाहिँ, यस पुस्तकलाई चाहिँ मैले एउटा परमेश्वर चाहिँ म्याच मेकर हुनुहुन्छ तर असल जुटाउनु नै परमेश्वर हुनुहुन्छ भन्ने मैले राखेको छु। याकुब र राहेलको पनि विवाह 28 र 29 अध्याय छ, त्यो विवाह पनि त्यही छ। उनीहरूले याकुबले राहेलको निम्ति 14 वर्ष पर्खेको कुराहरू छ, अनि विवाहभित्र पर्खाइ पनि हुन्छ। जवान भाइ बहिनीले हतारमा बिहा गर्नु हुँदैन। तपाईँलाई थाहा छ याकुबको जीवनमा धेरै झुटहरू, धेरै प्रकारको पक्षपात पनि, जाल जेल पनि भयो, तर याकुबले आफ्नो प्रेममा पर्खिरहेको हामी देख्दछौँ। कहिलेकाहीँ तपाईँहरू मेरो जीवनमा धेरै जाल जेलहरू हुन्छन्, हामीलाई चोटहरू हाम्रो विवाहमा आउँदछन्, तर साँचो प्रेममा पर्खाइ पनि हुन्छ। बाइबलले यसो भन्छ, याकुबले राहेलको निम्ति, रेचलको निम्ति 7 वर्ष पर्खे, तर त्यो 7 वर्षको लागि छोटो जस्तै लाग्यो। 29को 20 पदमा त्यसरी लेखेको छ। बडो मिठो कुरा। पछाडि गएर तपाईँलाई थाहा छ रेचललाई उनले अन्तिम 14 वर्षपछि लिएर आए, तर पछि रेचलसँगको सन्तान भएन। रेचलले याकुबलाई भन्दछ, तपाईँले मलाई किन सन्तान दिन सक्नुहुन्न? याकुबले भन्छ, सन्तान दिने म हो र परमेश्वरमा हामीले विश्वास गर्नुपर्छ। याकुबले रेचललाई पर्खन भने, अनि रेचलले पछि गएर परमेश्वरले रेचललाई सन्तान दिनुभयो। कहिलेकाहीँ सन्तानको कारणले झगडा भएको बारेमा थुप्रै उदाहरण छन्, अनि याकुब र रेचलको पनि सन्तानको कारणले फना भएर गएको छ। तर तिनीहरू बिचमा पनि कसरी परमेश्वर तिनीलाई सन्तान दिनुभयो, धीरजता पनि दिनुभयो, त्यो चाहिँ बडो मिठो कुरा छ। अर्को परिवारको बारेमा हामी हेर्न गइरहेको चाहिँ रुथ र बोजको बारेमा छ। हामी सबैलाई थाहा छ रुथ र बोजको बारेमा। 4 जना व्यक्तिहरू, अबिमेलेक, नाओमी र उनका 2 छोरा महलन र किलन बेथलेहेममा रोटीको घरमा अनिकाल पर्दा उनीहरू मोआबतिर गए, त्यो अनिकालबाट बाँच्नको लागि।
अनि हामीलाई थाहा छैन 1 अध्याय चाहिँ 10 वर्षको कहानी हो। अनि 10 वर्ष तिनीहरू मोआबको बस्दा उनका दुवै छोराले त्यही मोआबी बिहा गरे, रुत र ओर्पा। अनि दुवैजनाको श्रीमानहरू महलोन र तिनीहरू मोआबमै मरे। अनि नाओमीको आफ्नै श्रीमान पनि आबिमेलेक पनि मोआबमै मरे, मृत्यु भयो। तपाईँ कल्पना गर्नुहुन्छ तिनीहरू आशिषको निम्ति मोआब गएका थिए, अन्ततः तितो भएर गए। कारण पहिलो 1 अध्याय चाहिँ रित्तिएको जीवन, उनीहरू भरिनलाई गएका थिए तर मोआबमा तिनीहरू रित्तिए। तपाईँलाई थाहा छ इजरायली यहुदी केटीहरूको लागि श्रीमान नहुनु चाहिँ असुरक्षा र सबै कुराको निम्ति असुरक्षा हो। तपाईँले याद गर्नु 3 जना स्त्रीहरू चाहिँ विधुई भएर गए, नाओमी र 2 बुहारीहरू। ओर्पा त फर्केर गए तर रुत चाहिँ सासुसँग नै आए र रुतले भन्छन् म तपाईँलाई छोड्दिनँ, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु। बडो मिठो एउटा कमिटमेन्ट। रुतको विश्वासयोग्यतालाई परमेश्वरले इनाम दिनुहुन्छ। आजको दिदीबहिनीलाई मेरो आग्रह छ, तपाईँको श्रीमानलाई परमेश्वरले कुनै ठाउँमा बोलाउनुहुन्छ भने तपाईँले एउटा भन्नु सक्नुपर्छ, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर र तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु। कतिजना दिदीबहिनीहरू श्रीमान सँगसँगै जानलाई इच्छा गर्दैन, तर म यहाँ आग्रह गर्न चाहन्छु, प्रभुले तपाईँको श्रीमानलाई कुनै ठाउँमा बोलाउनुहुन्छ भने, यदि दिल्ली छोडेर अरू ठाउँमा लान चाहनुहुन्छ भने तपाईँले भन्नुपर्छ, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु। रुतको एउटा गहिरो कमिटमेन्ट, आफ्नो सासूलाई नछोड्ने, वृद्ध अवस्थामा सहारा बनेर सहायता गर्ने। यसकारण जब उनीहरू बेथलेहममा आए रुतको घरमा, जौ कम्ती भएको थियो तर उनको खेतीपातीमा उनीहरूले गहुँ रोपेका थिएनन्, जौ रोपेका थिएनन्, उनीहरूलाई सिलाबाला खोज्नु बाहेक अरू केही पाएन। किन भएको यसरी लेखिएको छ, नाओमीले आफ्नो बुहारीलाई भनिन् ए छोरी म तिम्रो घरबार भएको देख्न चाहन्छु। नाओमीले आफ्नो बुहारीलाई चाहिँ छोरी भन्छ। आज भरे सासूहरू 2 जना सासूहरू हुनुहुन्छ, यहाँ आग्रह छ तपाईँले आफ्नो बुहारीलाई छोरी भन्नु भने कहिले झगडा हुँदैन। नाओमीले रुतलाई भन्छ बुहारीलाई छोरी, तिम्रो घरबार असल भएको देख्न चाहन्छु। कस्तो राम्रो एउटा चित्र। मैले हाम्रो मण्डलीमा सुरु गरिसकेँ, जुन छोरा र छोरीको बिहा हुन्छ त्यो सासू ससुरालाई चाहिँ रुतको पुस्तकमा 3 चोटि पढेर आएर इन्टरभ्यू हुन्छ, बाइबल स्टडी हुन्छ, र त सासू बुहारीको धेरै झगडा हुन्छ नि त। रुतको पुस्तकको यस्तो तस्बिर छ, आजको सासूहरूलाई एउटा ठुलो शिक्षा छ। रुतको जीवनले हामीलाई हाम्रो हृदयलाई छोड्नुपर्छ। नाओमीले भन्छन् छोरी म तिम्रो घरबार भएको देख्न चाहन्छु। आज त्यस्तो नाओमी राख्न चाहिएको सासू जसले आफ्नो बुहारीलाई पनि छोरी समान माया गर्छ। हामीले भन्नुपर्छ आमेन। त्यस्तो आमाहरू सासूहरू चाहिएको छ। अनि त्यसपछि वास्तवमा 1 अध्याय चाहिँ 10 वर्षको कहानी हो, रुतको 2 अध्याय चाहिँ 1 रातको कहानी हो, 1 दिनको कहानी हो। रुतको 3 अध्याय चाहिँ 1 रातको कहानी हो। रुतको 4 अध्याय विवाहबाट अन्त हुँदछ। अनि मैले त्यसरी 4वटा प्रवचन मैले प्रचार गरेँ, रित्तिएको जीवन, अनि त्यो कहिले नबिर्सने त्यो रात, अनि एउटा महान विवाह। बडो अचम्मको परमेश्वर बन्दोबस्त। अनि अन्तमा चाहिँ रेबेका के अरे रुतको विवाह चाहिँ बोसँग गरिदिने निर्णय चाहिँ नाओमीकै थियो। अनि रुतले भने तपाईँले जे भन्नुहुन्छ म सो मान्नेछु। अनि सबै कुराको प्रबन्ध गर्ने काम चाहिँ नाओमीले गरे। यसलाई चाहिँ मैले इन्गेज लभ म्यारेज भनेको छु। नाओमीले रुतलाई बोसँग चिनाइदिए, तर दुवैजनाले एकले अर्कालाई माया गरे, दुवैजनालाई विवाह गरे। अनि यही बोसको सन्तानबाट परमेश्वरले दाउदको पिता इसाईलाई ल्याउनु भयो। यही वंशबाट परमेश्वरले मुक्तिदाता ल्याउनु भयो। यसका यो रुतको विश्वासयोग्यताको कारणले, आफ्नो सासूपतिको माया र प्रेमको कारणले परमेश्वरले उनलाई इनाम पनि दिनुभयो। यसका प्रियहरू, हाम्रो वैवाहिक जीवनमा, हाम्रो परिवारमा बलियो हुनको निम्ति हामीले सिक्नुपर्ने कुरा चाहिँ विश्वासयोग्यताको कुरा, आफ्नो परिवारप्रतिको समर्पणताको कुरालाई हामीले ध्यान दिनुपर्छ। अन्तिम स्टोरी भनेर म तपाईँलाई पहिलो जोसुसँग अन्त गर्नु गएको चाहिँ होसे र गोमेरको बारेमा लेखिएको छ। होसेको पुस्तकमा परमेश्वरले आफ्नो दास होसेलाई भन्नुहुन्छ, तैँले त्यो व्यभिचारी स्त्री त्यो गोमेरलाई तैँले प्रेम गर, बिहा गर। अनि तपाईँलाई थाहा छ बाइबलको होसेले गएर गोमेरलाई विवाह गर्छ। गोमेरले त्यस पछाडि पनि आफ्नो वैवाहिक जीवनमा विश्वासयोग्य रहन सकेनन्। अनि परमेश्वरले होसेलाई भन्नुहुन्छ तेरो पत्नीलाई
प्रेम गरिरह। यो कथाले हामीलाई प्रेम भनेको के हो हामीलाई सिकाउँदछ, प्रेमको रहस्यलाई बुझाउँदछ। वास्तवमा चाहिँ इजरायलको राजा यारोबामको शासनकालमा इजरायलीहरूले कसरी परमेश्वरको वचनमा हिँडेनन्, उहाँको आज्ञामा हिँडेनन्, परमेश्वरको प्रेममा हिँडेनन् भन्ने अर्थमा पनि त्यो अर्थमा इजरायलीप्रति परमेश्वरको प्रेम अचूक भए तापनि इजरायलीले परमेश्वरको प्रेममा हिँडेनन् भन्ने अर्थ किन आयो। तर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ होशे र गोमेर दुवै वास्तविक इतिहासका पात्रहरू हुन्। गोमेर अविश्वासी भई उनले विवाहमा इमानदारी भएर जिउन सकेनन्, आफ्नो श्रीमानलाई माया दिइरहन सकेनन्। तर परमेश्वरले होशेलाई भन्नुहुन्छ, तेरो श्रीमतीलाई, तेरो पत्नीलाई त माया गरिरह। एउटा अचूक प्रेम यहाँ हामी देख्दछौँ। दाजुभाइहरू, यदि तपाईँ हाम्रो श्रीमती यदि विश्वासी रहेनन् भने तपाईँ के गर्नुहुन्छ? तपाईँहरूको माया गर्न सक्नु सक्दैन। दिदीबहिनीहरू, तपाईँको श्रीमान विश्वासी रहेनन् भने तपाईँ माया दिन सक्नुहुन्छ सक्नुहुन्न? गल्ती त हुन्छ कि हामी प्रेम गरिरहन सक्छौँ। केही वर्ष अगाडि एकजना पास्टरले उहाँको विश्वासीको बारेमा भन्नुभयो। उहाँले सल्लाह लिनुभयो, भन्नुभयो हाम्रो मण्डलीमा भर्खर एउटा बिहा भयो अनि बिहा भएको 4 महिनामा दुलहीले नानी जन्माइन्। तपाईँले बुझ्नुभयो होला मैले के भन्नु खोजेको। अनि उनी बिहाभन्दा अगाडि नै गर्भवती रहेछन्। र त्यो केटाको चाहिँ होइन नानी, अर्कै केटा। बिहा भयो, बिहाको 1 हप्तापछि नै नानी चल्नुको, केटीको चाहिँ नानी चल्नु लागेको रहेछ। 3-4 महिना भइसक्यो बिहा गर्ने बेलामा नानी। केटालाई त्यो कुरा थाहा भयो। सबभन्दा गाह्रो त्यो बेला। अनि पास्टरलाई भनेर भन्नुभयो यस्तो छ, तपाईँलाई भनिनँ भने चाहिँ तपाईँले पछि थाहा पाउनुहुन्छ, तपाईँले मलाई के सल्लाह दिनुहुन्छ? अनि पास्टरले मलाई भेट्नुभयो। अनि हामी सल्लाह गऱ्यौँ। अनि मैले भाइलाई भने तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँ के निर्णय गर्नुहुन्छ? भाइले एउटै कुरा भन्नुभयो, मैले मण्डलीको अगाडि उठेर करार गरेको हो, म तिमीलाई मृत्युले बाहेक अलग गर्दिनँ। यो नानी मेरो बायोलोजिकल बाउ त म होइन, यो नानी कसैको हो। तर मैले मण्डलीमा गरेको करारको खातिर म मेरो श्रीमतीलाई त्याग्दिनँ। मैले भाइलाई भने म तपाईँलाई सल्युट गर्छु मेरो जीवनबाट। आई अनर यु, रेस्पेक्ट यु, यु आर द म्यान द्याट आई अनर। मेरो जीवनमा तपाईँलाई आदर गर्छु। अनि केही वर्ष अगाडि मैले उसको नानीलाई भेटेँ। बडो राम्रो दिनुभयो। अनि भाइलाई यस्तो ठुलो ऋण दिनुभयो। त्यो परिस्थितिमा पनि आफ्नो श्रीमतीलाई माया गर्छ। परमेश्वरले होसेलाई भन्नुहुन्छ, तेरो पत्नी गमेरलाई माया गरिरह। उनी विश्वासयोग्य नभए तापनि माया गरिरह। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ त्यो ठाउँ भएको तपाईँलाई म के गर्छु होला? त्यो भाइले भन्यो म उसलाई माया गर्छु, एउटै कारणले हो, मैले मण्डलीको अगाडि उभिएर भनेको छु। त्यत्रो 100 मानिस अगाडि मैले उभिएर भनेको छु, म तिमीलाई मृत्युले पाएँ, तिमीलाई कहिले पनि छोड्ने छैन। मेरो करारको खातिर उसलाई प्रेम गरिरहेको छु। प्रभुलाई धन्यवाद होस्, भाइले गरेको निर्णय गम्भीर निर्णय भए तापनि भाइलाई सलाम गर्छु, सल्युट गर्छु। यो निर्णय 1 वर्ष अगाडि म एकजना पास्टरलाई दिन्छु जसको छोरीको मगनी भएको थियो। 4जना गुन्डाले आएर त्यो छोरीलाई बलात्कार गरे। छोरी बेहोस भएको दिन, कोठामा लडिएको दिन, बुवाले थाहा भयो छोरीलाई बलात्कार हो भनेर। अनि अस्पतालमा लगियो। धेरैजनाले बलात्कार गरेको रहेछन्। त्यस पछाडि पास्टरले पुलपिटको अगाडि उभिएर भन्नुभयो, यो छोरी मेरो छोरी हो, मगनी भएको छ, तपाईँलाई सबैलाई थाहा छ, उसलाई अरू मानिसले बलात्कार गरेका छन्। त्यो मानिसलाई माया गर्छु जसले मेरो छोरीलाई बलात्कार गरे। उनीले गरेको काम दुष्ट हो। अब येशूको नाममा म तिमीलाई क्षमा गर्छु। अनि केटीले छोरीले त्यही भने मञ्चबाट, पुलपिटबाट। उनको चर्चमा 8000 विश्वासी छ। सबै विश्वासीले सुनिरहेका छन् त्यो कुरा। पास्टरले बेलुकै गएर
पछि थाहा भएछ केटाहरू पक्राउ गरे, पुलिसले पक्राउ गर्यो त्यो केटाहरूलाई, मैले बलात्कार गरेँ अनि पास्टरले बेलुका गएर त्यो त्यहाँ आयो सुसमाचार सुनाउनु। त्यो बहिनीको जससँग मगनी भएको थियो, मगनी गरिसकेको छु, जसोसुकै परिस्थिति भए तापनि उसलाई विवाह गर्ने करार मारेको छु, विवाह गर्दैछ। केही वर्ष अगाडि उनीको विवाह भयो। यो घटनापछि पास्टरले भन्नुभयो, उहाँको चर्चमा 8 रुपियाँ विश्वास थियो, यो घटना भएको 5 वर्ष उहाँको चर्चमा 24 रुपियाँ विश्वास। किन हो थाहा छैन, त्यो सबै दुष्ट काम नै हो जे भयो त्यो जीवनमा, सबै कुराको कारण हामीलाई थाहा छैन। तर मैले एउटा कुरा भन्न खोजेको, त्यो भाइलाई सलाम छ जसले आफ्नो देवाला श्रीमतीलाई जसले बलात्कार गरे तापनि उसले आफ्नो करार तोडेन, आफ्नो करार बढाइरहे। वैवाहिक जीवनमा हाम्रो जीवन थुप्रै चुनौतीहरू आउँछ। तर परमेश्वरले होसेलाई भन्नुहुन्छ आफ्नो पत्नी गोमेरलाई माया गरिराख। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा थुप्रै चुनौतीहरू भए तापनि परमेश्वरले हामीलाई हाम्रो वैवाहिक जीवनमा माया गरिरहँदा परमेश्वरले बोलाउनुहुन्छ। अब सबै परिस्थिति सहज त हुँदैनन् हाम्रो जीवनमा, तर तपाईँहरूको त्यो अवस्थामा भयो भने कि हामी हाम्रो श्रीमतीलाई आफ्नो परिवारलाई माया गरिरहन सक्छौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ। हाम्रो वैवाहिक जीवनमा परमेश्वरले सबै परिस्थितिबाट जानु पर्दाखेरि पनि हामीले एकअर्कालाई गहिरो प्रेम र माया गरिरहन सकौँ, किनकि वैवाहिक करारको खातीले गर्दा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। म यहीँबाट मेरो अन्तिम सेसनको कन्टिन्यू गर्नेछु। अहिले हामीले ब्रेक गर्नुपर्ने हुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिन्छ।